अँध्यारोले ढाकिएको यो जिन्दगी यहाँ उज्यालो खोज्नुपर्छ। समयले कहिले पर्खिँदैन, त्यसले तिमीलाई ठोक्कर दिन्छ, फेरि उठ्न तिमीलाई मजबुर बनाउँछ। दुःख तिम्रो शत्रु होइन, त्यो त तिम्रो सबभन्दा ठुलो गुरु हो। जब सबैले छोडिदिन्छ त्यो बेला तिम्रो असली रूप जन्मन्छ। न सहारा न आवाज, मात्र तिम्रो सास र तिम्रो इच्छा। बाँच्न मात्र होइन, लड्नुपर्छ आफ्नो भित्रको डरसँग, आफ्नो कमजोरीसँग। किनभने यो संसारमा कमजोरीलाई कहिले याद गर्दैन। याद राख, तिम्रो कहानी अरूले लेख्ने होइन, रगत पसिना र आँसुले तिमी आफै लेख्न पर्छ। र जब तिमी उठ्छौ अँध्यारो आफै पछि हट्छ। किनभने तिमी उज्यालो खोज्ने होइन, तिमी नै उज्यालो बन्ने हो।